हजुरले नहीं मैले त्यो यसमा रेकर्ड उसमा हेरेको के के अरे यो फोनमा हेरेको ए फोनबाट हेर्न मिलेन फोनबाट चाहिँ भिडियो देखाएन के कतापट्टि हुन्छ अहिले हजुर कनेक्ट अहिले हजुर मोबाइलबाटै हो मैले मोबाइलबाटै बोलिरहेको छु एकचोटि मोबाइलको स्क्रिन सेयर गर्नुहुन्छ दाइ त्यसो भए ए ल कतापट्टि छ त्यसको फेरि उस थाहा भएन त मलाई त्यहाँ त्यो त्यही त्यो हुन्छ टिभीको जस्तो स्क्रिन हुन्छ नि आइकन एउटा उस रहेछ एउटा भिडियो छ ए 3 डट तिर हो क्या अनि शेयरमा रहेछ क्या हैन सेयरमा गएर अब त्यहाँ मोबाइलमा त मैले नि अहिलेसम्म चलाएको होइन तर मोबाइलबाट पनि मिल्नु पर्ने हो भन्ने कुरा हो शेयर पावर शेयर भिडियो शेयर स्क्रिन पोइन्ट आयो ल सेयर स्क्रिन गर्नु पर्यो ब्रोडकास्ट हो कि यो के हो ब्रोडकास्ट नै हुन्छ हाम्रोमा सबैकोमा आउँछ एकचोटि ए ल आयो होला ल आयो आयो है यहाँ तपाईँको चाहिँ के अरे माइक्रोसफ्ट स्ट्रिम यो भयो के अरे उमा यसको चाहिँ अब यहाँबाट कता जान पर्यो भने तपाईँ यो त फेरि यो सेक्सनलाई हटाउनु मिल्छ यो त अब हामीले च्याट गरेको भयो नि त हाम्रो यो बाहेक अर्को स्क्रिन हुन्छ नि ठिक छ या छ ल यो डाइरेक्टली खुल्दो रहेछ कि यही खुल्दो रहेछ है त यसलाई मिनिमाइज गर्न मोबाइललाई भरे यस्तो भयो कि यो मोरमा क्लिक गर्नु त चाहिँ त्यहाँ छ नि राइट के अरे क्लोज बटनको छेउमा तीनटा भएको त्यहाँ क्लिक गरेर यसमा रोइन चाहिँ क्या हो यार यसो गरौँ न के गर्नु भने सिधै मोबाइलको ब्राउजरमा जानु न मोबाइलको ब्राउजरमा नि हुन्छ मिल्छ मोबाइलको ब्राउजर तपाईँको बरु यो एप्पलको हो कि एप्पलमा चाहिँ के हुन्छ है हजुरले त यसमा के चलाउनुहुन्छ केमा सफारी हो के चलाउनुहुन्छ यसमा सफारी छ त्यसबाट चाहिँ माइक्रोसफ्ट स्ट्रिम भनेर टाइप गर्नु न स्ट्रिम छ त्यसमा माइक्रोसफ्ट स्ट्रिम भनेर टाइप गर्नु यसको वेबले नि सपोर्ट गर्न पर्छ माइक्रोसफ्ट स्ट्रिम भन्नु है टिम्स चाहिँ आयो के स्ट्रिम टिम छैन स्ट्रिम STREAM स्ट्रिम्स कि स्ट्रिम मात्रै होला स्ट्रिम मात्र अथवा यसकै साथै एप पनि हुन्छ साथै यार मैले बिर्सिरहेको छु यार यसको एप स्टोरमा हेर्दा त्यही देखायो नि त हैन माइक्रोसफ्ट स्ट्रिम भनेर होइन यस्तो के मैले यो एप्स नै डाउनलोड गरेर हेरेको हैन यसको त्यो माइक्रोसफ्ट टिमकै उ हो के रे के भन्छ रे त्यो उयो तल देखाएको छ नि त्यो माइक्रोसफ्ट स्ट्रिम भनेर त्यो एपबाट हेर्न मिल्छ कि साच्चै बिर्सिरहेको छु मैले भनेपछि त्यो टिमबाट मिल्दैन टिमबाट खास टिममा चाहिँ त्यो प्लगइन छैन टिमले चाहिँ टिमबाट वेबमा चाहिँ खोलेर हेर्ने हो कि खास माइक्रोसफ्ट स्ट्रिममा जानु त एकचोटि यसमा हैन यसले हो यसलाई गेट गर्नु पर्यो भनेपछि त एप्स नै अर्कै डाउनलोड गर्नुपर्ने रहेछ त मलाई एप्स चाहिँ छुट्टै हो मैले बुझेँ त्यसो भए मोबाइलबाट हेर्दाखेरि चाहिँ कोडिङ अलि सानो देखिन सक्छ कि फेरि हैन बाहिर हिँडेको बेलामा यसमा हेरिहालौँ कि भनेर हो कि बाहिर निक्लिदिन्छु अनि त्यही भएर अब त्यहाँ यसो बसेको बेलामा हेर्नु पर्यो भनेर त्यो हेरेको त देख्दै देखिने कता हो कता है अनि बेलुका सोधौँला भनेर अनि ल आज के हेरौँ भने त्यसो भए हुन्छ म मोबाइलमा जोइन उतिर जोइन गर्छु त्यसो भए हुन्छ ल हुन्छ यो अब डाउनलोड हुँदैछ के मैले मेरो स्क्रिन सेयर गरेँ है त त्यसो भए हस् हुन्छ
आज एकछिनलाई के पढौँ भने जाभास्क्रिप्टमा चाहिँ आज असिंक र अवेटको बारेमा हेरौँ है, प्रोमिसेसको बारेमा। हामीले हिजो कलब्याकको बारेमा हेऱ्यौँ होइन, कलब्याकको बारेमा हेऱ्यौँ। कलब्याक भन्दा अगाडि आज अलिकति एउटा के हेरौँ भने प्रोमिसको बारेमा हेरौँ। यो मिथुन अघि गएको रहे त मिथुन आयो नि हो प्रमिस यो प्रमिस एकदमै इम्पोर्टेन्ट छ। यो पनि लास्टै युज हुन्छ। जस्तै प्रमिस भनेको के हो भने जस्तो मैले कुनै फङ्सनलाई कल गरेँ, कुनै फङ्सनलाई कल गरेर सपोज त्यो फङ्सन एक्जिक्युट हुनको लागि हामीलाई अलिकति धेरै टाइम लाग्छ भने त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भने प्रमिस भन्ने फङ्सन युज गर्न सक्छौँ कि प्रमिसको थ्रुबाट के हुन्छ भने जस्तै मैले चाहिँ दुईवटा काम गर्नुपर्ने छ, दुईवटा काममध्ये पहिलो कामलाई चाहिँ अलिक धेरै टाइम लाग्छ र दोस्रो काम चाहिँ अलिकति चाँडो हुन्छ भने भन्नु खोजेको पहिलो फङ्सन अलि एक्जिक्युट के अरे कम्प्लिट हुनलाई अलि टाइम लाग्छ, दोस्रो फङ्सन चाहिँ एकदम इमिडिएटली एक्जिक्युट हुन्छ भने अब हामीले गर्नुपर्ने चाहिँ जस्तो एकछिनलाई चाहिँ अब मैले के गर्न सक्छु भने पहिला दोस्रो फङ्सनलाई कल गरेर अनि पहिलो फङ्सनलाई मैले के गर्न सक्छु कल गर्न सक्छु होइन। तर कहिलेकाहीँ के हुनसक्छ भने मैले पहिलो फङ्सनलाई कल गर्ने अनि पहिलो फङ्सनको काम नसकिँदै अब चाहिँ पहिलो फङ्सनलाई कल गरेपछि मात्र दोस्रो फङ्सन कल गर्ने अवस्था छ भने कि त मैले पहिलो फङ्सन सकुन्जेल वेट गर्नु पऱ्यो होइन, अथवा मैले के गर्न मिल्छ भने पहिलो फङ्सनलाई चाहिँ कल गर्दाखेरि पहिलो फङ्सनले चाहिँ मलाई एज अ प्रमिस रिटर्न गर्छ अनि प्रमिस रिटर्न गरिसकेपछि मैले त्यतिखेर नै के गर्न मिल्छ, मैले चाहिँ सेकेन्ड फङ्सनलाई पनि कल गर्न मिल्छ है। त्यस्तो खाले चाहिँ के अरे काम गर्नु पऱ्यो भने हामीले चाहिँ जाभास्क्रिप्टमा चाहिँ हामीले प्रमिसको चाहिँ काम गर्छौँ। जस्तै भन्नु खोजेको कस्तो भन्दाखेरि मसँग सपोज मानौँ एकछिनलाई म दुईवटा फङ्सन बनाउँछु एकछिनलाई। मसँग दुईवटा विन्डो छ, console.log वेलकम भनेर आयो होइन। अब सपोज कस्तो अवस्था आइदियो भन्दाखेरि मैले के गर्नु पऱ्यो भन्दा एकछिनलाई अज्युम गरौँ कि एक सेकेन्ड है, मसँग एउटा फङ्सन बनाएँ मैले। सपोज एकछिनलाई फङ्सन भन्ने छ, यो फङ्सनलाई मैले मेन फङ्सन बनाएँ है। यो मेन फङ्सनले केही पनि गर्दैन अनि मैले अर्को दुईवटा फङ्सन पनि बनाएँ। फङ्सन एउटा tax1 भनौँ होइन, र मेरो अर्को फङ्सन पनि छ। यो फङ्सनलाई चाहिँ मैले tax2 भनेर अर्को फङ्सन पनि बनाएँ। सपोज मेरो यो जुन tax1 भन्ने छ है, एकछिनलाई मानौँ यसमा चाहिँ मैले लुप लगाएको छु एउटा है। लेट आई इज इक्वल टु मेरो चाहिँ 0 छ, आई इज लेस देन चाहिँ मेरो सपोज 10,000 छ एन्ड आई मेरो के छ प्लस छ। सपोज यस्तो गरौँ भनेको अब यो फङ्सनले के गर्छ भने यो लुप 10,000 पटक चाहिँ यो लुप रिरन गर्छ, अलिकति टाइम लाग्छ यसलाई। सिमिलरली यसो गरौँ न, 10,000 भन्दा नि यसलाई 5 पटक गरौँ
सेट इन्टरभलले के गर्छ यहाँ हेर त सेट इन्टरभलले ह्यान्डलर टाइम आउट फङ्सनै लेखेको रहेछ कि फेरि एक्चुअली जावा स्क्रिप्टमा चाहिँ एउटा फङ्सनको काम हेरौँ है त जावा स्क्रिप्ट थोरै यो के अरे फन्ट साइज बढाउनु पर्छ जस्तो लाग्यो एकदम देखि मलाई सानो भयो कि है हजुर बिर्सेछु मैले फेरि ठिक छ स्लिप फङ्सन ल जावा स्क्रिप्टमा चाहिँ स्लिप भनेर चाहिँ यसरी मैले अहिले प्रमिसको काम गराउन खोजेँ होइन यो प्रमिसको काम गराउँदाखेरि फेरि अलिक अर्कै बन्न जान्छ फर्क पर्दैन है त म एउटा सानो काम गरिदिइहाल्छु ए यो चाहिँ हामीले के गर्न लाग्यो रे प्रमिस बाइक अर्को ए अहिले चाहिँ हैन अहिले त्यो स्लिप फङ्सन खोज्या जावा स्क्रिप्टमा स्लिप फङ्सन डिफल्ट नहुँदो रहेछ अहिले यसलाई चाहिँ सिधै उनी गरौँ न यो मैले एकजना साथीको अकाउन्ट बनाइदिनु पर्यो यहाँ त्यही भएर यो बनाएर पठाइदिइहाल्छु म अनि हामी त पढ्दै गरौँ ल ए ल ल ल मैले त त्यो त्यसैमा छ कि जस्तो लागेर के हुन्छ ल अहिले यही सिम्पल तरिकाले गरौँ यसले चाहिँ 10,000 पटक लुप रन गर्छ 10,000 पटक भनेको अलिकति बढी टाइम लाग्छ होइन अनि यो टास्क टुले चाहिँ अनि त्यसपछि बल्ल यसले के गर्छ भने कन्सोल डट लग गरेर यसले चाहिँ टास्क चाहिँ 1 इज कम्प्लिटेड भनौँ न होइन टास्क 1 इज कम्प्लिटेड त्यसपछि यसले चाहिँ के गर्छ भने कन्सोल डट लग टास्क 2 इज कम्प्लिटेड भनेर यसले एउटा कुनै म्यासेज प्रिन्ट गर्छ सपोज कन्सोल डट लग टास्क 1 अब हाम्रो सरी सिधै यसले के गरौँ भने पहिला कन्सोल टास्क 1 लाई कल गरौँ होइन यो त अब हेर्दाखेरि एकदम सिम्पल छ नि त होइन मैले दुईवटा फङ्सन बनाऊ एउटा फङ्सनलाई अलिकति बढी टाइम लाग्छ एउटा फङ्सनलाई चाहिँ टास्क 1 लाई अलिक बढी टाइम लाग्छ टास्क 2 लाई काम गर्न अलिक इमिडिएटली काम गर्छ अनि एउटा मेन फङ्सन भन्ने छ मेन फङ्सनले के गर्छ यहाँ टास्क 1 र टास्क 2 लाई कल गरे यसमा त केही कन्फ्युजन छैन यो त एकदम स्ट्रेट फरवर्ड छ होइन यदि मैले अब मेन फङ्सनलाई कल गरेर रन गरेँ भने के भन्छ यहाँ सेट इन्टरभल होइन नि त ल अब यहाँ हेऱ्यौँ भने अब हुन त एकदम फास्ट यहाँ मेरो रन भए है एकदम मेरो फास्ट रन भयो तरिका एकदम मेरो फास्ट रन भए पहिला मेरो टास्क 1 कम्प्लिट भयो अनि बल्ल के भन्छ मेरो टास्क 2 तर यसलाई बढाएर 10,000 होइन मैले चाहिँ 10 लाख गरिदिउँ न
रन गरौँ त 10 लाख पनि एकदम चाँडो भयो अझै बढाइदिनु त स्लिप गर्न मिल्दैन रहेछ कि स्लिप गर्न मिल्ने भए एकदम छिटो हुन्थ्यो है जोस् अब हामीले कसरी बुझ्नु पर्यो भने यो जुन हाम्रो चाहिँ यो के भन्छ अरे यो जुन यो मेरो टास्क वन फङ्सन छ यो टास्क वन भन्ने फङ्सनलाई वास्तवमा एक्जिक्युसन गर्न बहुत टाइम लाग्ने हो नि त 10 के अरे कति हो 10 लाख पटक उसले के हो 10 1 करोड पटक 1 करोड पटक चाहिँ उसले के गर्नुपर्ने हो खास यो लुप उसले एक्जिक्युट गर्नुपर्ने हो नि त हैन अनि बल्ल चाहिँ के अरे कसको पालो आउँछ भने यहाँ टास्क 2 को पालो आउँछ है अब यस मैले गर्नु खोजेको यहाँ के भने यदि टास्क 1 लाई 10 के अरे के भन्छ अरे 1 करोड पटक यो लुप चाहिँ एक्जिक्युट गर्ने टाइम लाग्छ भने यसो गरौँ न यस्तो हुनुपर्ने खास टास्क 2 को काम सकुन्जेल हैन टास्क 2 लाई एउटा काम गर्न दिने अनि टास्क 2 को काम सकुन्जेल इमिडिएटली टास्क 2 को काम थोरै छ भने टास्क 2 को काम पनि भइहालोस् हैन अनि बल्ल अनि यो अब कतिखेर टास्क 1 को काम सकिन्छ सकेपछि के होस् यो चाहिँ टास्क 1 ले अब त्यसपछि गर्नुपर्ने के हो टास्क 1 कम्प्लिटेड हो भने टास्क 1 कम्प्लिटेड भनेर आओस् के है त्यस्तो गर्नुपर्ने हो भने हामीले चाहिँ के गर्नुपर्छ भने फङ्सनलाई चाहिँ हामीले असिन्क्रोनस बनाउनु पर्छ के त्यस्तो बेलामा है सो कस्तो भन्दाखेरि यसलाई अझ अलिकति यसलाई मैले कमेन्ट गरेर हिजोको कल ब्याक फङ्सनतिर लगेँ मैले एकचोटि मैले फङ्सन एउटा मेन भने यसलाई कपी गरौँ है छिटो हुन्छ यसलाई नै कपी गरौँ यसलाई एक्चुअली यसलाई चाहिँ कमेन्ट आउट गरौँ र सपोज यो मेरो टास्क 1 ले चाहिँ काम गर्नको लागि कति टाइम लाग्छ भन्दाखेरि सपोज सेट चाहिँ टाइम आउट गरेर यो फङ्सनलाई चाहिँ सपोज एकछिनलाई चाहिँ 3-4 सेकेन्ड लाग्छ है र यसले अब 4 सेकेन्ड पछि बल्ल के गर्छ console.log चाहिँ यसले के गर्ने भयो भन्दाखेरि console.log task 1 is completed भनेर यसले प्रिन्ट गर्छ अब यो के यसमा के हुन्छ भने यो जुन मेरो मेन फङ्सनले चाहिँ के गर्छ टास्क 1 लाई पनि कल गर्छ टास्क 2 लाई पनि कल गर्छ तर टास्क 2 लाई टास्क 1 लाई काम गर्नको लागि चाहिँ 4 सेकेन्ड लाग्छ भनेपछि अब यो मेन फङ्सनले के गर्छ भने इमिडिएटली केलाई पनि कल गर्छ टास्क 2 लाई पनि के गर्छ कल गर्छ अनि टास्क 1 को चाहिँ यो 4 सेकेन्ड पछि अब कतिखेर काम सकिन्छ सकेपछि बल्ल टास्क 1 ले के गर्छ टास्क 1 कम्प्लिटेड भनेर मेसेज प्रिन्ट गर्छ जस्तो मैले अब यसमा यसलाई मैले सेभ गरेर यसलाई मैले यहाँ उ गरे भने पहिला मेरो के भयो टास्क 2 कम्प्लिटेड भन्यो अब 4 सेकेन्ड पछि बल्ल मेरो के आउँछ मेसेज टास्क 1 इज कम्प्लिटेड भनेर आयो कि हैन तर कल चाहिँ मेरो के भएको छ पहिला टास्क 1 लाई मेरो कल भयो है सो यहाँ भइदियो के भन्दाखेरि यो टास्क 1 लाई कल गर्दाखेरि टास्क 1 लाई चाहिँ टास्क 1 मा चाहिँ एउटा यस्तो टास्क छ जुन चाहिँ के भन्छ मेरो 4 सेकेन्ड पछि के भयो 4 सेकेन्ड पछि बल्ल के भन्छ कल भएको छ भनेपछि अब इमिडिएटली चाहिँ यो जुन लाइन छ यो लाइनले के गर्दैन भने फङ्सन 1 चाहिँ सकुन्जेल त्यो टाइमलाई कुर्दैन के उसले के गर्छ भने टास्क 2 लाई नै के गर्छ सिधै अब कल गरेर पहिला टास्क 2 को काम गर्छ अनि टास्क 1 कम्प्लिट भइसकेपछि टास्क 1 ले फेरि के गर्छ छुट्टै मेसेज गर्छ अब ठुल्ठुलो हेभी एप्लिकेसनहरुमा चाहिँ जहाँ रिलायबिलिटी एकदम म्याटर हुन्छ त्यहाँ चाहिँ हामीले यो टाइम आउट फङ्सन युज गरिन्न यही काम गर्नको लागि हामीले के छ छुट्टै तरिका छ है जावास्क्रिप्टमा त्यो तरिका भनेको चाहिँ के हो भन्दाखेरि त्यसलाई हामी असिन्क्रोनस प्रोग्रामिङ भन्छौँ असिन्क्रोनस प्रोग्रामिङमा चाहिँ के हुन्छ भने सबै चाहिँ के अरे फङ्सन कलहरुलाई चाहिँ जस्तो मैले यदि फङ्सन 1 लाई मैले कल गरेँ भने र फङ्सन 1 ले धेरै टाइम चाहिँ एक्जिक्युसन गर्न टाइम लगाउँछु भने एट द मेन टाइम फङ्सन 2 अथवा फङ्सन 3 लाई कल गर्छ अनि फङ्सन 1 ले त्यो काम सकिसकेपछि फङ्सन 1 ले के गर्छ त्यो मेसेज चाहिँ काम गर्यो भनेर के गर्छ मेसेज उसले फङ्सन 1 ले आफ्नो तरिकाले त्यो प्रिन्ट गर्छ त्यस्तो काम गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ भने जस्तो मेरो टास्क 1 यदि असिन्क्रोनस हो भने मैले यसलाई के गर्न मिल्छ असिन्क भनेर चाहिँ मैले यहाँबाट डिफाइन गर्न मिल्छ के यो के अरे यो टास्क 1 लाई यसलाई असिन्क भनेर गर्ने है त्यसपछि यसलाई पनि मैले के गर्दिने मैले यसलाई असिन्क भनेर गर्ने अब यहाँ एक्जिक्युसन एकदम फास्ट भइरहा है अब मैले यहाँ के गर्छु भने यसलाई अथवा यसो गरौँ असिन्क एकछिनलाई असिन्कतिर नगरौँ असिन्क मान्न लैजाउँ है असिन्क अलिकति डिफ्रेन्ट चिजको लागि युज गर्ने हो मैले यसले के गर्छु भने अब त्यसको लागि चाहिँ टास्क 1 लाई टास्क 1 भन्ने फङ्सनलाई कल गरिसकेपछि यसले चाहिँ अब एउटा प्रमिस रिटर्न गर्छ कि यो प्रमिस भनेको जावास्क्रिप्टको नै हो है एपीआई नै हो यो टास्क 1 ले के गर्छ एउटा नयाँ प्रमिस रिटर्न गर्छ है
सो अनि यो आफैमा यसले चाहिँ के गर्छ भने दुईटा फङ्सन लिन्छ। एउटा भनेको रिजल्भ भन्ने यो फङ्सन हो है, कलब्याक फङ्सन हो यो रिजल्भ भन्ने। त्यस्तै गरी मेरो अर्को के भन्छ रिजेक्ट भन्ने अर्को एउटा फङ्सन लिन्छ है। अब यसलाई चाहिँ छुट्टै हामीले पुरानो ट्रेडिसनल तरिकाले यहाँ फङ्सन भनेर लेख्न नै पाइयो, फङ्सन भनेर यसरी लेखेर यस्तो तरिकाले यो प्रमिस फङ्सन डिफाइन गरेर नै पाइयो। अथवा हामीले अलिकति सर्ट ह्यान्ड प्रोपर्टी युज गरेर के गर्न पाउँछ एरो फङ्सन पनि हामीले युज गर्न पाइन्छ। एरो फङ्सनलाई यसरी दिएर मैले अब यसले चाहिँ के गर्छ उसलाई कति टाइम लाग्छ त्यो काम गर्नलाई, उसले चाहिँ त्यो काम चाहिँ यहाँ एक्जिक्युट गर्छ। जस्तै मैले फर लगाएर लेट आई इज इक्वल टु 0 गरेर आई इज लेस देन उसले त्यो सपोज 10,000 होइन 1 करोड हो भने 5 करोडै बनाऊँ न। अनि आई प्लस प्लस गऱ्यौँ भने यो लुप मात्र चलिरहेको हुन्छ। अब यो प्रमिसले के गर्छ भने एउटा प्रमिस रिटर्न गर्छ है। अब यसले त्यो काम गर्नलाई सपोज जतिसुकै टाइम लागोस् उसले के गर्यो भने कल गर्ने फङ्सनलाई चाहिँ ल म तँलाई एउटा प्रमिस रिटर्न गर्छु, यो मेरो काम सकेपछि तँलाई म एउटा चिज रिटर्न गर्छु भनेर चाहिँ उसले एउटा अब्जेक्ट रिटर्न गर्छ। त्यो अब्जेक्ट भनेको कस्तो टाइप हुन्छ प्रमिस टाइपको। अब यदि मैले यहाँ गएर टास्क 1 भनेर मैले टास्क 1 लाई मैले कल गरेँ भने टास्क 1 भन्नेलाई मैले अलिकति एक्सपान्ड गरौँ, एक्सपान्ड गर्दा यसले केही देखाएन। टास्क 1 लाई गर्दा कल गर्दाखेरि सरी यहाँ रिटर्न गर्नुपर्ने हो, रिटर्न गरौँ है। अब मैले यदि यहाँ के गरेँ भने टास्क 1 भनेर यो फङ्सनलाई कल गरेँ भने यो फङ्सनले हेरौँ त यहाँ के भने तपाईले लेखेको स्क्रिनमा देखियो छैन त सर? मेरो स्क्रिन शेयर भएन र? देखिया नेट स्लो भएर होला, देखिया ए नेट स्लो भएर होला त्यसो भए। ए के अरे अरूकोमा कस्तो छ? मेरोमा देखिरहेछ। त्यसो भए दाइले चाहिँ एकचोटि डिस्कनेक्ट गरेर कनेक्ट गरौँ न, प्रब्लम सल्भ हुन्छ कि। त्यो कहिले काहीँ ट्राफिक बढी भएर नि हुनसक्छ क्या। है अब मैले यहाँ यतिखेर टास्क 1 भनेर लेखेँ भने टास्क 1 मा चाहिँ यसले रिटर्न गर्ने के रिटर्न गरे आयो लिएर म अहिले प्रमिस रिटर्न गरिरहेको छ। प्रमिस के रिटर्न गर्छ भन्दाखेरि एनी भनेको जुनसुकै पनि जस्तोसुकै डेटा पनि है। सो मैले अब यहाँ के गर्न पाउँछु भने टास्क 1 लाई कल गर्ने, टास्क 1 लाई कल गरिसकेपछि अब यसले के गरे भने मैले डट लेखेँ भने एउटा देन भन्ने मेरो चाहिँ यसले के गरे फङ्सन छ है। एउटा चाहिँ मेरो के छ क्याच भन्ने फङ्सन छ। हामीले चाहिँ अब के गर्ने देन भनेको चाहिँ जब यो प्रमिस कल गरिसकेपछि प्रमिसले चाहिँ एउटा कलब्याक अब्जेक्ट के अरे कलब्याक फङ्सन रिटर्न गर्छ। रिटर्न गर्ने बेला चाहिँ हामीले त्यसलाई चाहिँ यहाँ एक्जिक्युट गर्नु मिल्छ कि। देन भनेको चाहिँ टास्क 1 कम्प्लिट भइसकेपछि भन्नु खोजेको है। देन टास्क 1 कम्प्लिट भइसकेपछि यसले चाहिँ केही कुरा रेस्पोन्स गर्छ। सपोज रेस्पोन्स गरेकोलाई चाहिँ मैले के भने रेस्ट भनेर लेखेँ रेस्पोन्सलाई। र मैले यदि अब यहाँ कन्सोल डट लग गरेर यो रेस्ट भनेको अब्जेक्ट हो नि त, के अरे फङ्सन हो नि त होइन, रेस्ट भनेको फङ्सन हो नि होइन है। रेस्ट भनेको फङ्सन हो। यो फङ्सनलाई मैले के पनि गर्न मिल्छ यसरी, फङ्सनलाई यसरी डिफाइन पनि गर्न मिल्छ। यसरी डिफाइन गरेर यो भनेको मेरो कस्तो फङ्सन भयो अहिले, यो मेरो एरो फङ्सन भयो होइन। अथवा एक्चुअली यसलाई पुरानो ओल्ड तरिकाले फङ्सन गरेर रेस्ट गर्न पाइन्छ पाइन्न होला, पाइन्छ नि यो पुरानो तरिकाले होइन हामीले है। तर यो त्यति धेरै युज गर्दैन मान्छेले यस्तो तरिकाले। मैले कन्सोल डट लग गरेर मैले अब यहाँ रेस्ट गरेँ भने रेस्ट गरेर कन्सोल डट रेस्टलाई चाहिँ रेस्ट गरौँ। अब अहिले यहाँ मेरो के भन्छ भने 4 सेकेन्ड पछि हेरौँ है के आउँछ। 4 सेकेन्ड भन्नाले टास्क 2 इज कम्प्लिटेड भनेर आयो। अब यहाँ टास्क 1 मेरो कम्प्लिट भएन किन धेरै टाइम लाग्यो टास्क 1 लाई। मेरो ल्यापटपै ह्याङ होला जस्तो भयो त। एकचोटि अलिक कम गरौँ है, यसलाई चाहिँ 1,00,000 गरौँ है। कति यार अझै बडा टाइम लाग्यो यार। ए सरी यहाँ हुनु पऱ्यो के भन्दाखेरि टास्क यो चाहिँ मेरो कम्प्लिट भयो होइन, टास्क 1 मेरो कम्प्लिट भएको छ तर मैले केही रिटर्न गरेँ होइन कि। अब यो टास्क 1 ले चाहिँ केही यो कल गरेको फङ्सनलाई केही कुरा रिटर्न गर्नु पऱ्यो भने यहाँ चाहिँ हामीले के गर्नु पर्यो दुईवटा चिज छ नि त। एउटा रिजल्भ भन्ने फङ्सन छ, एउटा के छ रिजेक्ट भन्ने फङ्सन छ है। यदि सक्सेसफुली एक्जिक्युट भएको भने के गर्नु पऱ्यो रिजल्भलाई कल गर्नु पऱ्यो। यदि सपोज यो एक्जिक्युसन गर्ने बेला केही प्रब्लम आयो भने के गर्नु पऱ्यो रिजेक्टलाई कल गर्नु पऱ्यो। मैले चाहिँ यहाँ के गर्छु अहिले एकछिन रिजल्भ भनेर रिजल्भ भन्ने फङ्सनलाई मैले कल गर्छु। कल गर्ने बेला यदि मलाई डेटा पठाउनु पऱ्यो भने मैले डेटा यहाँबाट पठाउनु मिल्छ, अथवा अब्जेक्ट पठाउनु मन लाग्यो अब्जेक्ट पठाउने, डेटा पठाउनु मन लाग्यो डेटा पठाउने। मैले चाहिँ एउटा मेसेज मात्र पठाएँ अब्जेक्ट इज के अरे कम्प्लिसन के अरे टास्क 1
कम्प्लिटेड भनौँ, टास्क 1 कम्प्लिटेड भनेर लेख्यो भने यहाँ चाहिँ मेरो के भयो अहिले टास्क 1 कम्प्लिटेड भनेर आयो। यो टास्क 1 कम्प्लिटेड एक्चुअली प्रिन्ट कहाँ भएको मेरो यहाँ भएको हैन र हैन। यो टास्क 1 ले रेस्पोन्स दिएको, तर टास्क 1 पहिला सुरुमा कल भए पनि मेरो यहाँ के भन्छ पहिला टास्क 2 कल भन्छ। सरी टास्क 2 कल भयो अरे टास्क 2 पनि कल भयो। पहिला टास्क 2 को काम के भन्छ कम्प्लिट भयो, अनि बल्ल मेरो कसको काम कम्प्लिट भयो टास्क 1 को काम कम्प्लिट भयो है। सो यो किन भयो भन्दाखेरि बिकज टास्क 1 लाई कल त गर्यौँ हामीले, कल गरिसकेपछि टास्क 1 ले चाहिँ के गरेको छ एउटा प्रमिस रिटर्न गरे। प्रमिस रिटर्न गरेको कारणले हामी यहाँ के गर्नु पायौँ डट देन लेखेर। अब प्रमिसले काम सकेपछि जे कुरा रिटर्न गर्छ त्यो केमा आउँछ देनमा आउँछ। यदि सपोज यो काम गर्ने बेला केही प्रब्लम आयो भने हामीले रिजल्भको ठाउँमा चाहिँ के गर्न मिल्छ रिजेक्ट भनेर लेख्न मिल्छ, रिजेक्ट भनेर लेख्न मिल्छ। रिजेक्टमा चाहिँ प्रब्लम अकर्ड भनेर मैले यहाँ चाहिँ के कुरा रिटर्न गरेँ भने अब यहाँ चाहिँ के भनेर आएको छ प्रब्लम अकर्ड भनेर के छ मेरो रिटर्न आएको छ है। यदि मलाई इरर क्याच गर्नु पर्यो भने अब यो फङ्सन अलिकति मैले चाहिँ सर्टकटमा लेखेँ देन भन्ने फङ्सनलाई। हाम्रो चाहिँ के थियो अस्ति नैको एरो फङ्सनमा आरइएस गरेर मैले कन्सोल डट लग गरेर रेस्ट गरेँ भने के हुन्छ त्यसलाई हामीले यसरी पनि लेख्न पाइयो है। अब के अरे इरर ह्यान्डल गर्ने स्ट्यान्डर्ड तरिका चाहिँ खास यो होइन। इरर यदि बाइचान्स यो प्रमिसमा केही इरर आयो भने त्यो इरर ह्यान्डल गर्नको लागि चाहिँ हामीले यहाँ के गर्नुपर्छ भने क्याच भन्ने अर्को फङ्सन हुन्छ। क्याचमा गएर चाहिँ हामीले के गर्छौँ यहाँ इरर चाहिँ हामीले के गर्छौँ क्याच गर्छौँ। जस्तै मैले अब एरर भनेर मैले यदि कन्सोल डट लग गरेर मैले के लेखेँ मैले चाहिँ एरर फाउन्ड भनेर चाहिँ मैले यदि एररलाई लग गरेँ भने अथवा लग नभनौँ यसलाई एरर भनौँ एरर भनेर मैले एररलाई लग गरेँ भने मेरो के भन्छ एरर फाउन्ड भनेर मेरो के आयो एरर आयो है। अब मैले यदि यहाँ रिजल्भ मैले रिजल्भ भनेर रिजल्भलाई मात्र कल गरेँ भने यहाँ चाहिँ के हुन्छ टास्क पहिला चाहिँ टास्क 2 कम्प्लिटेड भन्यो अनि बल्ल के भने चाहिँ मेरो टास्क 1 कम्प्लिटेड भन्यो है। सो यो चाहिँ एउटा ऊ के अरे अब यो चाहिँ के भन्ने यो चाहिँ एउटा प्रमिसलाई चाहिँ हामीले नर्मली यसरी कल गरे हुन्छ। जस्तै एकछिनलाई मानौँ कि अब यो जुन टास्क 1 भन्ने छ अहिले पो हामीले सिम्पल लुप लगाइएको छ। भोलि गएर कस्तो अवस्था आउन सक्छ भने एपिआई कल गर्नुपर्ने हुनसक्छ है। एपिआई कल गर्ने बेलामा एपिआईबाट डेटा आउनको लागि कहिलेकाहीँ 3-4 सेकेन्ड लगाइदिन्छ। 3-4 सेकेन्ड लाउने बेलामा हामीले चाहिँ के गर्छ भने त्यो जुन फङ्सनले एपिआई कल गरेछ त्यो एपिआई कल गर्ने फङ्सनले चाहिँ नर्मली के रिटर्न गर्छ भने प्रमिस रिटर्न गर्छ। अनि त्यो प्रमिसले चाहिँ बल्ल के गर्छ यदि चिज कम्प्लिट भइसक्यो भने अनि हामीले चाहिँ पछि के गर्छ भने जस्तो त्यो लोडिङ हुनुन्जेलसम्म लोडिङ भनेर मेसेज देखायो भने लोड भइसकेपछि त्यो लोडिङ भन्ने मेसेज देखाएर हामीले के गर्न सक्छौँ अरू चिजलाई एक्चुअल डेटालाई चाहिँ डिस्प्ले गर्न सक्छौँ। त्यो बेलामा चाहिँ के काम लाग्छ प्रमिस काम लाग्छ है। त्यो बेलामा चाहिँ अब यही कुरालाई अब हामीलाई एकछिनलाई के चाहियो भने मैले यही नै गर्न खोजेको हो ठ्याक्क ठिक चाहिँ मैले प्रमिस नै युज गर्न खोजेको हो। तर प्रमिसमा के होस् भन्दाखेरि पहिला टास्क 1 कम्प्लिट होस् प्रमिसै भए पनि पहिला टास्क 1 कम्प्लिट होस् अनि बल्ल के होस् मेरो टास्क 2 चाहिँ मेरो रन होस् कि। कहिलेकाहीँ कस्तो अवस्था आउँछ भने टास्क 1 भन्ने फङ्सनले प्रमिस नै रिटर्न गरेको हुन्छ। प्रमिस नै रिटर्न गरेको छ भने अब हामीले चाहिँ यदि मैले त्यसको तल टास्क 2 कल गरेँ भने एनी हाउ मेरो के नै हुन्छ। जस्तै ल यस्तो गरौँ न मैले एकछिनलाई के गरेँ भने टास्क 1 ले मेरो के रिटर्न गर्छ भन्दाखेरि यसले एकछिन अब्जेक्ट रिटर्न गरौँ है। लेट ओबिजे इज इक्वल टु मैले चाहिँ यसले अब्जेक्टले चाहिँ मेरो चाहिँ टोटल अमाउन्ट भनौँ न टोटल अमाउन्ट चाहिँ कति छ 5000 छ। यसले चाहिँ अब मेसेज रिटर्न नगरिकन अलिकति कम्प्लेक्स अब्जेक्ट रिटर्न गर्यो। अब यसले के रिटर्न गर्यो मेरो अब्जेक्ट रिटर्न गर्यो है सपोज। अब यदि यस्तो अवस्थामा हेरौँ है एकदम चाहिँ बुझ्नुपर्ने। अब यदि यस्तो अवस्थामा सपोज यो टास्क 2 भन्ने फङ्सनले काम गर्नको लागि यो टास्क 2 भन्ने फङ्सन टास्क 1 भन्ने फङ्सनसँग चाहिँ डिपेन्डेन्ट छ रिलेटेड छ भने अब यो टास्क 2 भन्ने फङ्सनले चाहिँ यो अवस्थामा चाहिँ मेरो रङ एन्सर दिन सक्छ कि। जस्तै भन्न खोजेको सपोज टास्क 2 मा चाहिँ टोटल अमाउन्ट भन्ने छ सपोज टोटल अमाउन्ट भन्ने छ है। मैले यहाँ मेसेज के लेख्यो भने total amount returned from tax 1 is गरेर मैले यदि यहाँ टोटल अमाउन्टलाई मैले अब यहाँ प्रिन्ट गरेँ भने अब यहाँ मेरो हेरौँ त टोटल अमाउन्ट रिटर्न फ्रम टास्क 1 इज
भने पक्कै पनि अब यहाँ टास्क टुलाई कल गर्ने बेला टोटल अमाउन्ट रिटर्न नगरेर हो मैले चाहिँ एकछिनलाई के गर्छु भने यदि रेस्पोन्स आयो भने मैले चाहिँ यसलाई रिटर्न चाहिँ के गरौँ भने रिटर्न चाहिँ के गरौँ भने रेस्पोन्समा मेरो के आछ टोटल अमाउन्ट भन्ने एउटा जुन अब्जेक्ट आछ यो अब्जेक्टको मैले के रिटर्न गर्नु खोजेँ हो टोटल अमाउन्ट त्यही भएर मैले रेस्पोन्सभित्रको टोटल अमाउन्टलाई चाहिँ मैले रिटर्न गरेँ रिटर्न गरेको डेटा कहाँ गएर बस्नु पऱ्यो भने लेट मैले चाहिँ रिजल्ट मैले चाहिँ टास्क 1 रिजल्ट गरौँ न इजिकल टु यो गऱ्यौँ भने र टास्क 2 लाई कल गर्ने बेलामा चाहिँ मैले अब यहाँ के गरेँ टास्क रिजल्ट भन्ने मैले पठाइदिएँ भने अब यहाँ हुनुपर्ने के हो भन्दाखेरि टोटल अमाउन्ट भनेर चाहिँ हेरौँ है टोटल अमाउन्ट रिटर्न फ्रम टास्क 1 इज भनेर के हुनुपर्ने हो यहाँ चाहिँ यहाँ हुनुपर्ने खास चाहिँ यसले जुन रिटर्न गरे 5000 प्रिन्ट हुनुपर्ने हो तर यहाँ भइदियो के भन्दाखेरि यो टास्क 1 रिजल्टमा चाहिँ अहिले टास्क 1 ले चाहिँ मेरो प्रमिस रिटर्न गरेको थियो नि त त्यही भएर मेरो यो टास्क 1 रिजल्टमा चाहिँ प्रमिसै गयो कि यहाँ प्रमिसै गयो यो प्रमिसै प्रिन्ट गर्थ्यो खास यहाँ जानुपर्ने के भन्दा 5000 जानुपर्ने हो भन्नु खोजेको हो टास्क 1 कम्प्लिट नहुँदै मैले टास्क 2 कम्प्लिट गरेको कारणले यो प्रब्लम आएको हो नि त है त्यही भएर अब एकछिन अब हामीले यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ सपोज यसलाई के गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई चाहिँ असिन्क्रोनस बनाउनुपर्छ कि है यसलाई चाहिँ यो जुन फङ्सन मेन भन्ने छ यसमा चाहिँ हामीले यो टास्क 1 कम्प्लिट हुनको लागि वेट गर्नु पर्यो नि त त्यसरी वेट गर्नको लागि चाहिँ हामीले एउटा किवर्ड हाल्नुपर्छ त्यो किवर्ड भनेको चाहिँ के हो अवेट भन्ने एउटा किवर्ड हुन्छ है अब यहाँ के भने यसले एउटा एरर दियो एरर के दियो भन्दा अनकट सिन्ट्याक्स एरर अनएक्सपेक्टेड रिजल्ट वर्ड भनेको छ हैन अब यो सायद अवेट यतिकै युज गर्नु पाएन हामीले यो अवेट युज गर्नको लागि चाहिँ हामीले यहाँ के गर्नुपर्छ असिङ्क भन्ने यो युज गर्नुपर्छ जब मैले यदि असिङ्क अवेट र असिङ्कलाई सँगै युज गरिन्छ अवेट भनेको स्टेटमेन्टमा जुन युज हुन्छ भने असिङ्क भनेको फङ्सनमा लाग्छ यहाँ अवेट युज गर्ने भएको कारणले गर्दा मैले यो फङ्सनलाई चाहिँ असिङ्क फङ्सन बनाएको हैन अब यो गर्दाखेरि के हुन्छ भने यो टास्क 1 भन्ने फङ्सनले प्रमिस रिटर्न गरे पनि अब यो लाइनले के गर्छ भने टास्क 1 नसकुन्जेलसम्म चाहिँ वेट गर्छ अनि वेट गरिसकेपछि अनि त्यसपछि के गर्छ उसले जे डेटा रिटर्न भएको त्यो रिटर्न गरेको डेटा यहाँ यसले चाहिँ रिटर्न गरे त्यो रिटर्न भएको डेटा केमा गएर बस्छ टास्क 1 मा गएर बस्छ अब टास्क 1 मा रिजल्ट आइसक्यो अनि त्यही कारणले गर्दा टास्क 2 लाई कल गर्ने बेला टास्क 1 रिजल्टमा के गयो यो 5000 भन्ने त्यहाँ आउँछ अनि यो बल्ल टास्क 2 ले मेरो कति रिटर्न गरे अहिले 5000 भन्ने मेरो के गरे मेरो चाहिँ डिस्प्ले गरेर है सो प्रमिसलाई चाहिँ हामीले नर्मली यस्तो तरिकाले युज गरिरहेको हुन्छ दिलदाईको अहिले कस्तो ठिकै आयो ठिकै आछ देखिरहेको छ है ठिक छ नि प्रमिस मा त कन्फ्युज भएन नि अब प्रमिसलाई रिपिट गर्नुपर्छ रिपिट चाहिँ गर्नु हैन असिङ्क भन्ने चाहिँ युज चाहिँ एकदमै धेरै युज हुन्छ असिङ्क अवेट अनि प्रमिसहरू हैन जस्तै मैले एउटा मेरो प्रोजेक्ट देखाउँछु यहाँ हेरौँ हैन भिसान युआई भिसानमा हैन परोपकार हैन मैले कुन चाहिँमा गर्दै थिएँ मिथुनकै छ कि चाहे अब अहिले हामीले चाहे त्यो रियाक्ट गर्ने बेला होस् चाहे जेसुकै गर्ने बेला होस् हैन त्यो चाहिँ सबैमा चाहिँ असिङ्क अवेट एकदमै धेरै युज हुन्छ सायद यहाँ छ कि छैन एकचोटि हेरौँ है त अथेन्टिकेसन सर्भिस भयो अब यहाँ हामीले यहाँ असिङ्क भनेर चाहिँ युज त गरिरहेन तर यो जुन return.http.get भन्ने छ नि यो गेटले चाहिँ के रिटर्न गरे भने प्रमिस फङ्सन रिटर्न गरे हुन्छ कि जस्तो मैले यदि http डट मैले यहाँ गेट भनेर दिएँ भने र गेटमा मैले यस्तो दिएँ भने यसले चाहिँ यो जुन गेट भन्ने फङ्सन छ गेट भन्ने फङ्सनले चाहिँ के गरे भने एउटा प्रमिस रिटर्न गरे यो प्रमिसमा चाहिँ रिटर्नको टाइप कस्तो छ मेरो चाहिँ अक्सियस रिस्पोन्स भनेर अक्सियसको चाहिँ रेस्पोन्सलाई के गरे रिटर्न गरेर तर त्यो रिटर्न कस्तो टाइपको छ मेरो प्रमिस भनेको जुन फङ्सनले अब मेरो प्रमिस रिटर्न गर्छ प्रमिस रिटर्न गर्ने फङ्सनमा को पछाडि चाहिँ मैले के लगाउन सक्छु देन लगाउन सक्छु त्यही भएर जस्तो मेरो जुन यहाँ गेट अल अफर भन्ने छ अब यसलाई जुन फङ्सनले कल गरे त्यो कल गर्नेमा चाहिँ मैले पक्कै कहीँ न कहीँ के लगाएको छु देन लगाएको छु जस्तै स्टोरमा गएर यदि मैले अफर भन्ने म यो स्टोरमा गएँ भने यहाँ जुन गेट अफर भन्ने मेरो जुन एक्सन छ गेट अफर भन्ने एक्सन यो फङ्सनलाई मैले हेर्ने हो भने यहाँ असिङ्क छ किन असिङ्क लगायो भने अवेट युज गर्ने कारणले गर्दा अफर सर्भिसमा गेट अफर भन्नेमा चाहिँ मैले चाहिँ फङ्सनलाई कल गरेँ तर मैले के युज गरेँ हो यहाँ देन भन्ने युज गरेँ हो किन देन भन्ने युज गरेँ हो भन्दाखेरि यो गेट अफरले चाहिँ के रिटर्न गरे मेरो प्रमिस रिटर्न गरे
अब देन भनेर मैले आरइएस लेख्दा कन्फ्युज भइन्न, किन कन्फ्युज भइन्न भन्दाखेरि यो त मेरो के हो स्ट्यान्डर्ड प्रमिस बेस मेरो फङ्सनको स्ट्यान्डर्ड हो। त्यसले रिटर्न गरेको डेटालाई एक्जिक्युट गर्ने मेरो के हो तरिका हो। मेरो एउटा राम्रै प्रोग्रामर थियो चितवनको होइन, खत्रै प्रोग्रामर थियो। त्यो जहिले पनि एउटा कुरामा कन्फ्युज हुने कि के कुरामा कन्फ्युज हुन्थ्यो भने प्रमिसमा अवेटहरूमा एकदम कन्फ्युज हुने कि उसलाई के लाग्दैछ भने असिङ फङ्सन प्रमिसबाट डेटा कसरी चाहिँ रिट्राइभ गर्ने हो, डेटा कसरी निकाल्ने हो भनेर चाहिँ एकदम नयाँ प्रोग्रामरहरू चाहिँ एकदम झुक्किन्छ कि, किनभने एक्चुअल डेटा आउँदैन होइन। डेटा नआइसकेपछि अब जस्तो मेरो टास्क भन्ने फङ्सनबाट रिटर्न गरेको डेटा कसरी निकाल्ने भनेर चाहिँ निकाल्नु पऱ्यो भने प्रायः जस्तो डेभलपरहरू झुकिँदो रहेछ कि, राम्रै डेभलपर थियो होइन। अनि उसले पछि पनि त्यो डेभलप गरेको अलिक पछि पनि उसले चाहिँ मलाई क्वेसन सोध्दै थियो कि म एकदम झुक्किन्छु यार यो के अरे चाहिँ प्रमिस फङ्सनबाट डेटा एक्सट्र्याक्ट गर्नलाई यार धेरै केसहरूमा चाहिँ अब एउटा दुईवटा फङ्सनबाट गर्न त गाह्रो नहोला होइन, तर चाहिँ एकदम चाहिँ सपोज त्यस्तै किसिमको चाहिँ ऊ भयो भने के अरे के भन्छ प्रमिसहरू चाहिँ धेरै युज गरियो भने यस्तो अवस्था पनि आउनसक्छ यदि कोड राम्रोसँग म्यानेज गरेको छैन भने भुलभुलैया जस्तो क्रिएट पनि हुनसक्छ कि हामीले चाहिँ खोजेको डेटाहरू चाहिँ एक्ज्याक्ट फर्ममा नआउने त्यस्तो पनि चाहिँ कतिपय केसमा हुनसक्छ है। त्यो यसलाई युज गर्ने बेला अलिकति केयर गर्नुपर्छ होइन। सो असिङ्क चाहिँ अब आफूहरूले पनि यसो हेर्दै गर्नु है, भोलि यसो हेर्नु भएन भने मलाई सोध्नु, हिजो अस्ति पढेको कुराहरू पनि हेर्नु के थियो भनेर। प्रमिसमा चाहिँ यही हो, असिङ्क र अवोइड भनेको चाहिँ आफैले बुझ्नु पऱ्यो। यदि प्रमिस फङ्सनलाई नर्मल फङ्सनको तरिकाले के गर्नु पऱ्यो भने एक्जिक्युट गर्नु पऱ्यो भने है, भनेको त्यो फङ्सन प्रमिस बेसको फङ्सन नसकिन्जेलसम्म त्यसलाई वेट गर्नु पऱ्यो भने हामीले के युज गर्नु पऱ्यो, अवेट युज गर्नु पऱ्यो। यदि त्यस्तो छैन भने अवेट युज नगर्दा पनि हुन्छ है। तर यदि कुनै फङ्सनभित्र यदि हामीले अवेट भनेर चाहिँ किवर्ड युज गरेका छौँ भने त्यो फङ्सनलाई हामीले के बनाउनै पर्छ, असिङ्क फङ्सन हामीले बनाउनै पर्छ। ल यसमा त्यस्तो अलिकति केही छ अहिले सोधिहाल्न मन लागेको कुराहरू? छैन होला है। अब यसमा प्रब्लम आयो भने पछि सोध्न पर्ला। हुन्छ सोध्न त पाइयो जतिखेर पनि। अब अर्को अलिकति के छ भने अर्को टर्म्स पनि पढिहालौँ। नर्मली यो जुन प्रमिस छ नि, यो प्रमिस मैले अघि भनिसकेँ, प्रमिस हामीले युज गर्ने भनेको चाहिँ यदि एपिआईबाट है भनेको सर्भर साइडबाट हामीले डेटाहरू चाहिँ चाहियो भने त्यो बेलामा हामीले के युज गर्ने हो, प्रमिस हामीले युज गर्ने हो। तर ब्राउजरको आफ्नो अर्को स्ट्यान्डर्ड एपिआई पनि छ जसको थ्रुबाट चाहिँ हामीले अनलाइनबाट डेटा के गर्न सक्छौँ, तान्न सक्छौँ। त्यो भनेको चाहिँ के हो, फेच हो है। हामीले फेचको थ्रुबाट के गर्न सकिन्छ, हामीले चाहिँ डेटा तान्न सकिन्छ। जस्तै मैले चाहिँ एउटा फेच भने fetch.js भनेर मैले एउटा फाइल बनाएँ र यहाँ गएर यसलाई चेन्ज गरेँ, फेच भन्नेलाई म लिङ्क गरेँ, fetch.js मा जाऊँ। अब यदि म यो फेच जस्तो म एउटा एपिआई नर्मल एपिआई युज गरौँ, जस्तै मैले चाहिँ जेसन अब्जेक्ट इन यसो गरौँ न, जेसन डेटा अनलाइन के थियो मैले है ठ्याक्कै बिर्सेँ कि, जेसनको चाहिँ जेसन स्याम्पल डेटा नै मिल्थ्यो कि, जेसन स्याम्पल डेटा अनलाइन जेसन एपिआई हो। ल यसमा यो चाहिँ अब अनलाइनमा उनीहरूले डेमोन्स्ट्रेसनको लागि डेभलपरलाई सजिलो होस् भनेर उनीहरूले केही डेटाहरू यहाँ यिनीहरूले अनलाइनमा राख्दैछ होइन, हामीले यो डेटाहरू एक्सेस गर्न सक्छौँ है। सो हामीले के गरौँ भने जाभास्क्रिप्टको थ्रुबाट यहाँ भएको डेटाहरूलाई चाहिँ एक्सेस गरौँ है। जस्तै मलाई यदि चाहिँ मलाई यो डेटाहरू के अरे आर्टिकल्सको डेटाहरू चाहियो भने मैले यो यस्तो तरिकाले गेट फङ्सनको थ्रुबाट युज गर्न मिल्ने रहेछ। त्यसको लागि चाहिँ के गरौँ भने यहाँ पनि दिया होला यसले जेसन API.org भन्ने रहेछ। एक्चुअली मैले यसलाई के गर्छु भने सिम्पल तरिकाले अथर्सको डिटेल तान्नको लागि मेरो स्क्रिन देखिरहेको छ कि होइन, जेसन API.org मा /article/author गरौँ त। ओहो यो त होइन रहेछ क्या हो, जेसन API एक्जाम्पल्स स्पेसिफिकेसन रिक्वायरमेन्ट
एक्जाम्पल्समा अथवा इम्प्लिमेन्टेसनमा के छ जाभास्क्रिप्ट यत्तरी कुन चाहिँ थियो कि एपिआईबाट डेटा तान्न मिल्थ्यो यार बरु चाहिँ कुनै बिर्सेछु कि जेसन टेस्ट डेटा अनलाइन के थियो अरे मैले खोज्न नजाने हो कि अर्को एन्सर आएको के थियो नाम के भनेर खोज्दियो जेसनलाई अनलाइन भन्ने एउटा साइटै थियो चाहिँ ल अब यो गिटहबको एउटा यो रहेछ डेटा रहेछ यही डेटालाई युजै गरिदिनु अब गिटहबमा चाहिँ अब यो चाहिँ जाभास्क्रिप्टको कमिट्स भनेर एउटा यो चाहिँ एपिआई कल गरेर मिल्दो रहेछ हैन पब्लिक एपिआई यो एपिआई कल गरेर हेरौँ है त हामीले यसरी नै हाम्रो पछि आफ्नो सर्भरको एपिआई छुट्टै हुन्छ के रे जस्तै यसको सिन्ट्याक्स अनुसार चाहिँ फेचको सिन्ट्याक्स अनुसार चाहिँ हामीले सिधै के गर्न पाइयो भन्दाखेरि फेच भन्ने फङ्सनलाई सिधै युज गर्न मिल्छ कि मैले एकछिनलाई के गर्छु भने लेट डेटा नभने लेट युआरएल इज इक्वल टु पहिला हामीले अघि कपी गरेको युआरएललाई यहाँ राखौँ यो भनेको सर्भरको युआरएल भयो हैन मैले चाहिँ लेट रेस्पोन्स गरेर एउटा भेरिएबल बनाएँ अनि इज इक्वल टु फेच भनेर चाहिँ मैले सिधै के गर्छु भन्दाखेरि फेच भन्ने फङ्सन युज गरेँ अब हाम्रो के छ हेरौँ त यो फेच भन्ने फङ्सनले एउटा चिज रिटर्न गरे त्यो रिटर्न के गरे हाम्रो चाहिँ प्रमिस रिटर्न गरे हैन प्रमिसमा चाहिँ डेटा कस्तो टाइपको छ हाम्रो रेस्पोन्स टाइपको छ है त्यही भएर मैले अहिले एकछिनलाई केही गरेँ यताउता मैले केही हेरिनँ सिधै मैले यसलाई चाहिँ युआरएल भनेर चाहिँ मैले फेच युआरएल गरेँ फेच युआरएल भनेर गरौँ अनि यो रेस्पोन्समा के आउँछ हेरौँ है त कन्सोल डट लग गरेर मैले रेस्पोन्समा मैले लग गर्छु यसलाई मैले लग गरेर मैले मेरो हाम्रो ब्राउजरको ट्याब खोलेँ भने अहिले मेरो डिफल्ट के छ मेरो प्रमिस फेचले मेरो प्रमिस रिटर्न गरेको कारणले गर्दाखेरि रेस्पोन्समा गएर के बस्यो मेरो रेस्पोन्समा गएर प्रमिस अब्जेक्ट बस्या तर मलाई रेस्पोन्समा के चाहिएको फाइनल डेटा चाहिएको फाइनल डेटा युज गर्नको लागि मैले यसलाई के बनाउनु पर्छ हाम्रो रुल्स अनुसार यसलाई चाहिँ मैले अवेट बनाउनु पर्यो यदि मैले यसलाई आउट बनाएँ भने के भने यहाँ अनएक्सपेक्टेड रिजर्भ वर्ड भने अब यो चाहिँ अवेट युज गर्नको लागि केही न केहीलाई मेरो असिङ बनाउनु पर्यो त्यही भएर मैले चाहिँ यसलाई अब एउटा के गर्छु भने एउटा फङ्सन बनाउँछु फङ्सन फेच अझ लोड डेटा भनौँ लोड डेटा फ्रम गिटहब गरौँ र त्यसपछि यो जुन मेरो जुन लाइन छ यो लाइनलाई चाहिँ मैले यहाँ एड गरेँ है अनि यो अवेट युज गर्नको लागि यो फङ्सनलाई मैले के गर्नु पर्यो असिङ बनाउनु पर्यो ठिक छ त्यसपछि गएर अब यहाँ कन्सोल डट लग गरेर मैले के गरौँ यसलाई रेस्पोन्स गरौँ र यहाँबाट अब कल गर्ने बेलामा चाहिँ मैले के गर्नु पर्यो लोड डेटा फ्रम गिटहबलाई कल गरेँ भने अब हेरौँ त के हुन्छ यहाँ हेऱ्यौँ भने एउटा रेस्पोन्स अब्जेक्ट मेरो के भएको छ रिटर्न भएको छ यो रेस्पोन्स अब्जेक्टमा चाहिँ के छ यहाँ यत्रो दुनियाँ छ यहाँ बडी भनेर बडीमा चाहिँ सर्टेन चिज रहेछ हेडर्स भनेर हेडर्सको सेक्सनहरू पनि छ अब अहिले जुन हामीले यो चिज देखिरहेका छौँ यो चिज के हो भन्दाखेरि यो भनेको रेस्पोन्सको के हो रेस्पोन्स अब्जेक्टको टाइप जुन अघि यो प्रमिस यो फेसले रिटर्न गर्ने चाहिँ स्ट्यान्डर्ड के हो डेटा हो मैले यसमा चाहिँ के गरौँ भन्दाखेरि पहिला फेसलाई कल गरौँ फेसलाई कल गरेर चाहिँ यसको देन भन्ने फङ्सनलाई चाहिँ एक्जिक्युट गरौँ देन भन्ने फङ्सनमा जे आउँछ डेटा यसलाई चाहिँ मैले एक्चुअली कन्सोल डट लग गर्छु रेस्टलाई चाहिँ के गरौँ लग गरौँ रेस्टलाई लग गर्ने बेलामा चाहिँ फेरि अलिकति यसमा चाहिँ के भयो के आयो यसमा यो रेस्पोन्सलाई पहिला यसलाई यो चाहिएन अब है मैले केही रिटर्न गरेँ होइन कि देनबाट केही रिटर्न गरेँ होइन त्यही भएर ल अब अहिले यहाँ केही पनि आएन है तर मैले चाहिँ अब के गर्छु भने यो फेसले मलाई जे रिटर्न गर्छ
रिटर्न गरेको कुरालाई चाहिँ यहाँ एउटा सायद यसमा एउटा फङ्सन छ कि यहाँ एउटा फङ्सन के छ भन्दाखेरि यहाँ एउटा जेसन भन्ने फङ्सन छ, देखेछ नि है। यो रेस्पोन्स पनि आफैमा एउटा अब्जेक्ट हो, रेस्पोन्स भन्ने। अनि यो अब्जेक्ट केबाट इनहेरिट भएको भन्दाखेरि यो रेस्पोन्सबाट इनहेरिट भएको, ठिक छ। यो रेस्पोन्स भन्नेमा चाहिँ एउटा फङ्सन छ, यहाँ फङ्सन के छ भन्दा जेसन भन्ने छ। जेसनले के गर्छ भने सर्भरले रिटर्न गरेको डेटालाई केमा कन्भर्ट गरिदिन्छ, जेसनमा पास गरिदिन्छ। त्यही भएर हामीले त्यो सर्भरले रिटर्न गरेको जेसन डेटालाई एक्सेस गर्नको लागि चाहिँ हामीले यहाँ के गर्नुपर्छ, रेस्पोन्सको जेसन भन्ने फङ्सनलाई कल गर्नुपर्छ। अब मैले यदि यसलाई रन गरेँ भने अहिले त हामीहरू प्रमिस देखायो कि होइन, प्रमिस देखायो। त्यो डेटा मैले यहाँ एक्जिक्युट गर्नको लागि चाहिँ यसलाई एक्चुअली के गरौँ भन्दा रिटर्न गर्नु परेन, सिधै res.json गरौँ। अनि मैले यतापट्टि गएर console.log गरेर रेस्पोन्सलाई लग गरौँ त। रेस्पोन्सलाई लग गर्ने बेला मेरो यहाँ के देखायो, 30 वटा मेरो डेटा देखायो होइन। यदि मैले यसलाई एक्सप्यान्ड गरेँ भने अलिकति सानो बनाऊँ, थोरै सानो बनाऊँ। यो बनाउने बेला गिटहबले रेस्पोन्स गरेको छु 30 वटा मेरो डेटा, त्यो 30 वटा डेटा चाहिँ मेरो के छ यहाँ यस्तो खालको रहेछ, अथर भन्ने, कमिट भन्ने। अब यसलाई चाहिँ मैले आफ्नो तरिकाले के गर्न सक्छु, HTML मा यो डेटालाई मैले चाहिँ युज गर्न सक्छु है। सो यसरी यदि अनलाइनबाट डेटा तान्न पर्यो भने एउटा भनेको प्रमिसको थ्रु प्रमिस युज गरेर पनि गर्न सकियो। अर्को भनेको चाहिँ हामीले कसरी गर्न सक्यो, हामीले चाहिँ सिधै फेच है। फेच भनेको चाहिँ एक्चुअल एपिआई हो जसको थ्रुबाट चाहिँ डेटा चाहिँ हामीले कल गर्छौँ है। प्रमिस भनेको चाहिँ के हो भन्दाखेरि प्रमिस भनेको प्रमिसको थ्रुबाट चाहिँ हामीले चाहिँ भनौँ न असिन्क्रोनस प्रोग्रामिङ गर्न सकिन्छ कि। खास फेच र प्रमिसलाई चाहिँ हामीले वास्तवमा मिलाएर युज गर्ने हो। कस्तो तरिकाले युज गरिन्छ भन्दाखेरि जस्तै मैले सपोज मैले यसलाई चाहिँ उनै बनाएँ, एकछिन मैले यसलाई चाहिँ के नै बनाएँ भन्दाखेरि लोड डेटा फ्रम गिटहब नै गरेँ। यसले चाहिँ अवोइड गर्दैन, यसले चाहिँ के गर्छ भन्दाखेरि यसले सिम्पल फेच मात्र गर्छ, मानौँ सपोज एकछिनलाई है, यसले फेच मात्र गर्छ। मैले चाहिँ यसलाई के गर्न सक्छु भने रिटर्न गरेर यहाँ न्यू प्रमिस गरेर मैले यसरी प्रमिस रिटर्न गर्न सक्छु। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ रिजल्ट भन्ने फङ्सन कल गर्छ, एउटा चाहिँ रिजेक्ट भन्ने फङ्सन कल गर्छ। त्यसपछि अब यहाँ चाहिँ हामी एक्चुअली के गर्छौँ भने फेच भन्ने चाहिँ हामीले यो कल गर्छौँ कि यो एपिआई कल गर्छौँ बल्ल है। कल गरेर मैले चाहिँ के गर्न मिल्छ भने अब यसले चाहिँ यहाँ res.json रिटर्न मात्र होइन, यसले चाहिँ वास्तवमा गर्ने भनेको चाहिँ रिजल्ट भन्ने फङ्सनलाई के गर्छ यसरी कल गर्ने हो। अब मैले यहाँ चाहिँ बल्ल यसलाई के युज गर्न मिल्छ भने देन गरेर यसमा त एउटा रेस्पोन्स आउँछ, रेस्पोन्समा चाहिँ मैले console.log गरेर मैले यसलाई चाहिँ रेस्ट गरेर यसरी लग गर्न सक्छु। रन गऱ्यौँ भने मेरो आउटपुट के छ, सेम छ है। भनेको खास प्रमिस र फेचलाई चाहिँ हामीले यसरी युज गर्ने हो कि, ठिक छ। यो तरिकाले युज गरिन्छ हामीले है। यो प्रमिस र फेच भनेको एकदम इम्पोर्टेन्ट छ, आफूहरूले ट्राई गरौँ चाहिँ होइन। नबुझेको केसमा कुनै टर्म्स बुझेन भने मलाई सोद्धा चाहिँ हुन्छ। प्रमिस र उमा बुझ्नुपर्ने भनेको खास कुरा चाहिँ यति नै हो। योभन्दा एकदम डिपमा चाहिँ योभन्दा डिपमा चाहिँ जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, ठिक छ। आजको टपिकमा नबुझेको छ भने सोधिहालौँ है। यदि सबै बुझ्या हो भने चाहिँ आजलाई यति गर्ने हो कि त्यसो भए आवाज कसैको आएन के अरे, हुन्छ नि त त्यसो आजलाई यति गरौँ। आजलाई यति नै गरौँ। अलि लामो हुँदै गएको छ, हल्का अलिक कम्प्लेक्स हो कि जस्तो पनि लागिरहेछ कि। अब यस्तो हुन्छ दाइ है, यो यही चिज होइन। अहिले त झ्याप्प 1-2 दिन भयो नि त सबै चिज हजुरहरूले झ्याप्चु फेरेको, सबै चिज नयाँ लाग्यो होला, त्यही भएर गाह्रो जस्तो हुन्छ होइन। तर यो त हामीले चाहिँ भने नि त प्रोजेक्टको सुरुदेखि लास्टसम्म यही युज गरी हो, युज गराइ गर्ने हो। त्यही भएर यो चाहिँ एक लेभलको ह्याबिचुएट पनि हुन्छ कि। बानी बसालेर गर्नुपर्छ, बानी चाहिँ बसाल्नु पऱ्यो। यति बुझियो भने धेरै नै चाहिँ जाभास्क्रिप्टको चाहिँ एडभान्स युजरै हो भने नि हुन्छ एकदम एक ग्रेड माथि भयो क्या विषय त एकदम। किनभने यसो हेरौँ होइन, रियाक्टमा पनि यही नै गरिरहेको होइन, भ्युजियसमा पनि यही नै गरिरहेको, एङ्गुलरमा पनि तिनीहरूले यही हो गरेको होइन। चाहिँ गर्ने तरिका मात्र अलिकति फरक होला, तिनीहरूले अलिकति बढी लाइब्रेरी मात्र दिए होला होइन। नत्र भने उनीहरूले इन्टरनली गर्ने चाहिँ यही नै हो कि फेरि।
हुन्छ ठिक छ आजलाई यति गरौँ न त त्यसो भए आजलाई चाहिँ गरौँ दाइको टाउको दुखिरहेको छ नम्बर हिजो अबेला सुतेँ क्या त्यही भएर ल एकपटक रिपिट गरौँ भनेर बसेको अनि बस्दा बस्दै 2 बजिसक्यो ए राम्रै कुराको लागि बस्नु हालेको अरू केटाहरू पढ्दा पढ्दा चाहिँ निदा आएछ नि क्या हो निदा हैन हेलो भाइ निदा होइन नि म मात्र बोले हुन्छ 1 घन्टा अनि निदा कि भन्नु पर्यो क्या यस्तो त फेरि अब तिमी त्यहाँ एक्लै छौ के हैन त्यो बोल्नै पर्यो अब हामी यहाँ फेरि अलि एक्स्ट्रा मान्छेसित बस्यो भएर यार उता हल्ला गरेर आउँछ नि त्यही भएर मिट राख्नुपर्छ क्या होइन ठिकै छ के भएन ल आज यति गरेर मैले राखेँ है त ल